हाम्रो फुल भनेको चाहिँ तपाईँको अत्यन्त सोखिन चिजभित्र पर्छ। मान्छेले फर्स्ट प्रायोरिटी भनेको त तपाईँको गास नै, गासबासको लागि नै लिन्छ। हाम्रो चाहिँ दोस्रो भएको हुनाले गर्दा हामी कहाँ व्यापारको कुरा गर्ने हो भने सुन्ने जस्तै छ। आजकल व्यापार हुने पनि होइन वास्तवमा, अब यो समयमा त मान्छे हिँड्ने समय पनि होइन। फुलहरू सुकिसके, फुलेर गइसके, सब बोट बिरुवाहरू मर्न लागिसके, व्यापार छैन। ओलिभ के गर्ने, करोडौँको लगानी छ हाम्रो, माटोमा लगानी माटैमा जाने जस्तो स्थिति देखिया छ। अहिले अब प्लास्टिक पाइँदैन, प्लास्टिक किन जानलाई समस्या छ। पोली हुन्छ जुन हाम्रो फुल रोप्ने, ट्रेमै फुल उम्रेर मर्ने स्थिति भइसक्यो तपाईँको, हुर्केर बढेर। अनि अब तपाईँ बाहिर निस्किने स्थिति छैन यो कोरोना भाइरसले गर्दाखेरि, मान्छे आवत जावत गरिरहेको छैन, दाल चामलको समस्या छ, सम्पूर्ण समस्या छ हाम्रो व्यवसायमा हेर्ने, एकदमै गाह्रो छ, पैसा छैन। अब यो समय आउला भन्ने पनि थिएन, यो समय आउँछ भने हामी जोगाड राख्थ्यौँ। त्यही पनि हाम्रो व्यवसाय भनेको चाहिँ अलिकति कमाइ गर्यो, अलिकति चाहिँ लगानी गर्यो, बढाउँदै जाने। अब एक बिरुवा नभए अर्को बिरुवा, अर्को बिरुवा नभए अर्को बिरुवा गर्ने बेलामा यस्तो हुँदाखेरि चाहिँ एकदमै गाह्रो भइरहेको छ हामीलाई। हाम्रो पेसामा चाहिँ तपाईँको यो यही तालले गयो भने तपाईँको अब गरेर खाने स्थिति छैन। छ छजना, सात छजना स्टाफ छन् हाम्रा। अब हुन त मजदुर भनेको छ, मजदुरलाई के राहत दिए होला सरकारले, मलाई थाहा भएन। हामीले त हाम्रो मजदुरलाई त हामीले तपाईँको के गर्नुपर्छ, हामीले राखेका स्टाफहरूलाई यो समयमा त अब पैसा तिर्ने स्थिति, दिने स्थिति पनि छैन, नदे पनि हुँदैन। उहाँ हामीभन्दा पनि उहाँहरू त तल्लो वर्गको हुन्छ, उहाँहरूलाई हामीले समेट्नुपर्ने हुन्छ। तपाईँको भाडाको कुरो त्यस्तै छ, हुन त नेपाल सरकारले एक महिना चाहिँ तपाईँको एक महिनाको भाडा चाहिँ नलिनु भनिसक्यो होला, तर त्यो खालको सबै समग्र घरबेटीहरूले मान्नुहुन्न होला सायद। नेपाल सरकारले हुन त अहिले हिजो मात्रै सुनेको मैले कृषिलाई चाहिँ तपाईँको अलिकति सहज तरिकाले उ गराउने भनिरहेको छ के अरे, तर त्यो हुँदा पनि अब तपाईँको नेपाल सरकारले चाहिँ कृषिमा लगानी भन्छ, हामी समक्ष लगानी आइपुगेको पनि छैन पहिल्यैदेखिको कुरा गर्दा। अब अहिले त अहिले हामीले लगानी खोजेको त होइन, मानौँ न समग्रमा लगानी कृषिमा भन्थ्यो, त्यो खालको पनि हामीले उपभोग पनि गरेका छैनौँ। भोलिका दिनमा चाहिँ हाम्रो अब हाम्रो कृषि पेसालाई चाहिँ कसरी, अब नेपाल त कृषि प्रधान देश हो भन्छ, कृषि प्रधान देशमा चाहिँ अब हामी जस्ता कृषकहरूलाई, हामी जस्ता नेपालमै केही गरेर खाउँ भन्ने किसानहरूलाई चाहिँ नेपाल सरकारले हेर्दै हेर्नुपर्छ जस्तो लाग्छ मलाई। उहाँहरूले हेर्नु होला सायद, तर सही किसान पहिचान चाहिँ गर्नु पर्यो। सही किसान भन्दा पनि यो त बाहिरका, मानौँ न किसान भन्दा पनि धनी मानीले चाहिँ किसानको रूपमा चाहिँ यहाँ पाइराख्यो, अनुदान पाइराख्यो, खाइराख्यो, सुनिएको छ जुन किसिमको न्युजहरू पनि आइराखेको छ। त्यो खालको चाहिँ नभएर सही किसान पहिचान गरेर हामी जस्ता किसानले चाहिँ सरकारबाट पनि केही राहतको अनुभूति पाउन पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।